साथीहरू मित्रहरू हामी तपाईको लागि आज क्लास 9 को नयाँ च्याप्टर अर्गन सिस्टम अर्थात् प्रणाली भन्छ नेपालीमा लिएर उपस्थित भइसकेका छौं। यो भिडियोमा तपाईहरूले यो सिस्टमको बारेमा पक्कै बुझ्नु सक्नुहुनेछ। जस्तै यहाँ हेर्नुस्, हाम्रो यो होल बडीलाई यो विभिन्न सिस्टमहरू मिलेर बनेको छ। जस्तै मान्छेको डाइजेसन हुन्छ, ठीक छ भने मान्छेको यो ब्लड सर्कुलेसन हुन्छ भने मान्छेको नर्भस सिस्टम छ, उनीहरुको डिफरेन्ट टाइप अफ 11 सिस्टमहरू मिलेर पुरा बडी बनेको छ। अनि यो बडीको बारेमा सिस्टमको बारेमा पढ्नु पर्यो। ठीक छ साथीहरू, अब हामी सिस्टम पढ्न गइरहेका छौं। ठीक छ साथीहरू, हाम्रो च्याप्टर हो सिस्टम। अब हामीले सिस्टममा बुझ्नु पर्यो सबभन्दा पहिला कि यो सिस्टमको फन्डामेन्टल युनिट के हो। जस्तै घर बनाउनको लागि घरको सबभन्दा सानो फन्डामेन्टल युनिट भनेको इँटा हो, हैन, ब्रिक्स हो। भनेपछि यो पुरा टोटल होल बडीको पनि कुनै न कुनै सानो फन्डामेन्टल युनिट होला, त्यो भनेको सेल हो। सेल इज फन्डामेन्टल युनिट अफ लाइफ, और यसलाई बिल्डिङ ब्लक अफ लाइफ पनि भन्छौँ। बिल्डिङ ब्लक अफ लाइफ। साथीहरू, अब हामी यहाँ पढ्नु पर्यो सेल। ठीक छ, सेल को डेफिनेसन बुझ्नु पर्यो। सेल के हो? सेल इज डिफाइन्ड एज द बेसिक स्ट्रक्चरल एंड फंक्शनल यूनिट अफ लाइफ। फंक्शनल यूनिट अफ लाइफ इज कल्ड सेल। भनेको यो बेसिक पनि हो, स्ट्रक्चरल पनि हो र फंक्शनल यूनिट हो लाइफको। अब हामीले के बुझ्नु पर्यो कि यो सेललाई डिस्कभर कसले गरेको? त सेललाई कसैले डिस्कभर गर्न सक्छ? तपाईलाई लाग्छ? सेल त भगवानले बनाएर पठाइदिएको हो। सेल त्यस्तै डिस्कभर गर्न सकिन्थ्यो भने अर्को नयाँ इन्सान बनाउन, मानव बनाउन सकिँदैन थियो कि? मान्छेले हरेक कुरा गर्न सकिरहेको छ तर मान्छे बनाउन सक्दैन अहिलेसम्म। भनेको यो सेल त पहिलादेखि नै थियो, तर यसलाई कसले सबभन्दा पहिला फाइन्ड आउट गरेको कि यो सेल नै हो भने त्यसतिर हामी लागौँ। अब एकजना बेचारा महान साइन्टिस्ट रोबर्ट हुक हुनुहुन्थ्यो। अब यो बेचारा साइन्टिस्टको त कामै हो पागल जस्तो जे मन लाग्छ बनाउने गर्ने। अब यहाँ उहाँले के गर्नुभएको थियो कि एउटा आफैले माइक्रोस्कोप बनाउनु भएको थियो। अब माइक्रोस्कोप बनाएर बेचारा घरमा जानुभयो, स्वास्नीले भन्छ के गरेर आउनु भएको छ? त भन्छ कि माइक्रोस्कोप बनाएको छु। त माइक्रोस्कोप बनाएर के हुन्छ? केही हुनेवाला छैन। स्वास्नीले गाली गरेर घरबाट पठाइदियो। बेचारा अब के गर्ने? आएछ अनि बसेर कर्कलाई ब्लेडले काटिरहेको छ। काट्दै त्यहाँबाट त्यो कर्कको जुन स्लाइस छ, जो कर्कको पिसको स्लाइस छ, अब त्यो मान्छेलाई खै दिमागमा के सुझ्यो, गएर त्यसलाई आफूले बनाएको माइक्रोस्कोपमा हेर्यो। माइक्रोस्कोपमा हेरेपछि त्यसले के त्यहाँबाट हेर्यो भन्दाखेरि कि यो जुन सेल हो यो क्लस्टरमा न्युमेरस कम्पार्टमेन्ट जस्तो छ। जस्तो कि यो हनीकम हुन्छ नि, मधुको छत्ता हनीकम, त्यस्तै यहाँ हेराइरहेको छ डिफ्रेन्ट कम्पार्टमेन्टहरू टुगेदरमा। अनि पछि यो ल्याटिन वर्डमा CELLA सेला, CELLA सेला भनेको कम्पार्टमेन्ट हुन्छ। अब यो मानव प्रजातिले यसको नाम सेल राख्थ्यो। त्यति बेलादेखि हामी यसलाई सेल भन्दैछौँ। अब हामी यो सेल त पढिहाल्यौँ। अब यो सेलको माइक्रोस्कोपिक स्टडी गर्ने र त्यसको फङ्सनल स्ट्रक्चरलाई बुझ्नको लागि जुन सब्जेक्ट छ त्यसलाई हामी भन्छौँ साइटोलोजी। ठीक छ, भनेको साइटोलोजी इज द ब्रान्च अफ साइन्स विच डिल्स विथ द माइक्रोस्कोपिक स्टडी एन्ड फङ्सनल स्ट्रक्चर अफ द सेल। अब यो सेलको त कुरा भइहाल्यो। अब सेलभन्दा माथि जाउँ। अब डिफ्रेन्ट सेलहरू मिलाएर ग्रुप बन्छ अनि त्यो ग्रुपहरूको फङ्सन फरक फरक हुन्छ। फरक ग्रुपले फरक फङ्सन पर्फर्म गर्छ। ठीक छ साथीहरू, अब यो जुन ग्रुप हो फरक फङ्सन पर्फर्म गरिरहेको छ भनेको
एउटा कमन ओरिजिनबाट आएको सिमिलर सेलहरूले एउटा स्पेसिफिक फंक्सन गरेको हो। त्यो स्पेसिफिक फंक्सन गर्नको लागि जति ग्रुपमा सेलहरू कम्बाइन भएको छ त्यही ग्रुप अफ सेललाई हामी भन्छौँ टिस्यु। त्यो ग्रुप अफ सेललाई के भन्छौँ हामी? टिस्यु भन्छौँ। भनेपछि अब टिस्युलाई डिफाइन गर्नु पर्यो। टिस्युलाई डिफाइन गर्दा हामीले अब के भन्नु पर्यो? टिस्यु इज डिफाइन्ड एज द ग्रुप अफ सेल्स फ्रम कमन ओरिजिन and perform a specific function from common origin and perform similar function or a specific function is called tissue भन्छौँ। साथीहरू हामीले यो कुरा बुझ्नु पर्यो कि यो कमन ओरिजिन भनेपछि के हो त? कमन ओरिजिन भनेको यो जुन कमन प्यारेन्ट सेलबाट प्रोड्युस भएको, जस्तै सिमिलर वा एउटै प्यारेन्ट सेलबाट डिफ्रेन्ट हुँदै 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 आएको सेलहरू हो। अब कमन प्यारेन्टबाट प्रोड्युस भएको सेल हो भने तिनीहरूको सेप, साइज, एरेन्जमेन्ट र लगभग फङ्सन पनि सेम हुन्छ। भनेपछि तिनीहरूको ग्रुपले एउटा स्पेसिफिक फङ्सन पर्फर्म गर्छ। ठिक छ भाइहरू, हामीले बुझ्यौँ, सेल बुझिहाल्यौँ। अब यहाँ टिस्यु बुझिहाल्यौँ। अब डिफ्रेन्ट टाइप अफ टिस्यु हाम्रो बडीमा हुन्छ, जस्तै इपिथेलियल टिस्यु, मस्कुलर टिस्यु, जाइलम, फ्लोएम एन्ड सो अन, धेरै छ। अब हामीले के बुझ्नु पर्यो कि यो जुन टिस्यु हो, टिस्युको पनि स्टडी त हुन्छ, टिस्युको बारेमा पनि पढाइ हुन्छ। भनेपछि यो टिस्युको स्ट्रक्चर, माइक्रोस्कोपिक स्ट्रक्चर र फङ्सनल स्ट्रक्चर स्टडी गर्ने शास्त्रलाई हामी के भन्छौँ त? हिस्टोलोजी। भनेको हिस्टोलोजी इज डिफाइन्ड as the branch of science which deals with the microscopic study and functional structure of the tissue। ठीक छ साथीहरू, अब हामीहरूले के बुझ्नु पर्यो कि यो जुन सेल टिस्यु हो, अब सेल मिलेर टिस्यु बनिहाल्यो। अब टिस्यु मिलेर के हुन्छ त? अर्गेन बन्छ। भनेपछि अर्गेन, अब अर्गेन भनेपछि जस्तै हाम्रो आँखा हो, अर्गेन हो एउटा, कान हो, अर्गेन हो। ठिक छ, हाम्रो हात हो, अर्गेन हो, ह्यान्ड हो, अर्गेन हो, भनेको नोज हो, अर्गेन हो। हाम्रो बडीमा डिफ्रेन्ट अर्गेनहरू छ। त अर्गेन कसरी बन्छ साथीहरू? यो टिस्यु मिलेर के बन्छ त? अर्गेन बन्छ। टिस्यु मिलेर अर्गेन बन्छ। सेल मिलेर टिस्यु बन्छ, टिस्यु मिलेर अर्गेन बन्छ। अब अर्गेन बनेपछि त अर्गेनको पनि सेम त्यस्तै हो कि ग्रुप अफ टिस्यु perform similar function is called organ। त्यसलाई हामी अर्गेन भन्छौँ। अब अर्गेन भइसकेपछि अब अर्गेन पनि त मिलेर केही न केही बन्छ। अर्गेन प्लस अर्गेनलाई हामी भन्छौँ सिस्टम। अर्गेन मिलेर के भन्छ? सिस्टम। अनि यो सिस्टमले के गर्छ त? एउटा स्पेसिफिक, फर एक्जाम्पल हाम्रो नर्भस सिस्टम छ। अब नर्भस सिस्टममा के छ त? हेर्नुहोस् त, ब्रेनमा डिफ्रेन्ट सेल्सहरू छ। त्यस्तै हाम्रो यो ब्याकबोनमा जुन स्पाइनल कोड छ त्यसमा डिफ्रेन्ट सेलहरू छ, डिफ्रेन्ट न्युरोनहरू चारैतिर छ। भनेको यो सिस्टमले, नर्भस सिस्टमले पुरै होल बडीमा काम गरिरहेको अवस्था छ। पुरै होल बडीमा काम गरिरहेको अवस्था छ भने साथीहरू के छ? यसमा सेल मिलेछ, टिस्यु मिलेछ, त्यसपछि अर्गन मिलेछ, सबले काम गरेको अवस्थालाई हामी के भन्छौँ? सिस्टम भन्छौँ। ठिक छ, एउटा स्पेसिफिक काम गरेको अवस्थालाई के भन्छौँ? सिस्टम। अब सिस्टम भइसकेपछि हामीले बुझ्नु पर्यो बडीमा हाम्रो डिफ्रेन्ट 11वटा सिस्टम छ। डिफ्रेन्ट 11 सिस्टम छ।
अब यो 11 सिस्टम छ भनेपछि हामीले त्यो 11 सिस्टमहरू के हो त मेरो एउटा साथी छ ठीक छ हामीले यो सिस्टम पुरा 11 वटा छ जसमध्ये हामीले 9 वटा हाम्रो कोर्समा पढ्नु पर्ने रहेछ। अब त्यो 9 वटा के हो कुन हो हामी बुझ्छौँ। त्योभन्दा अगाडि म एउटा कुरा तपाईलाई भन्न चाहन्छु कि मेरो एउटा साथी छ जसको नाम हो डाक्टर नेमेस आरसी। डाक्टर नेमेस आरसी यो डाक्टर साहब नामको मात्रै डाक्टर हो, काम छैन, यो बकलोल हो, बेवकुफ हो। अब यो बकलोलले के तपाईले सिकाउँछ कि यो नामहरू तपाई लर्न नगर्नुस्, रट्टा नमार्नुस्, घोक्ने काम नगर्नुस्, स्मार्ट तरिकाले बुझ्नुस्, दिमागमा राख्नुस् र स्मार्ट स्टुडेन्ट बन्नुस्। यो डाक्टर साहब के भन्नुहुन्छ हेर्नुस्, डी बाट डाइजेस्टिभ सिस्टम, आर बाट रेस्पिरेटरी सिस्टम, ठीक छ, डाइजेस्टिभ रेस्पिरेटरी, यो नर्भस सिस्टम, यो इंडोक्राइन सिस्टम, यो मस्कुलर सिस्टम, यो एक्सक्रेटरी सिस्टम, यसबाट स्केलेटन। अब यहाँ रेस्पिरेटरी भइसकेको छ भने यो के हुन्छ त रिप्रोडक्टिभ सिस्टम, यो सर्कुलेटरी सिस्टम। यो डाक्टर साहबको काम सिधिहाल्यो। डाक्टर साहब तपाईले सिकाइदिनु भयो 11 वटा सिस्टम कुन हो। अब यो डाक्टर साहबको नाम याद राख्नु होला, तपाईलाई सधैँ लर्न हुन्छ, त्यही तपाईले गर्नुपर्ने हुँदैन जहाँसम्म मलाई लाग्छ साथीहरु। ओके बाई। साथी मित्रहरू, हामीले पढाएको तपाईले कति बुझ्नुभयो यो कुरालाई तपाईले एकचोटि बुझ्नुस् एक्टिभ र स्मार्ट माइन्डले। र तपाईलाई यो सब्जेक्टको नोट चाहिएको छ, यो टपिकको नोट चाहिएको छ भने हामीलाई पक्कै कन्ट्याक्ट गर्नुस्। हामी तपाईलाई रिटेन नोटहरू उपलब्ध गराउँछौँ र हाम्रो प्रयास के छ भन्दाखेरि यो पेन्डेमिक कन्डिसनमा कमी भएको कोर्सलाई, पढाउन नसकिएको कोर्सलाई, बुझाउन नसकिएको कोर्सलाई हामी तपाई समक्ष आएर हेल्प गर्छौँ। आफ्नो सक्दो पुरै प्रयास गरेर एजुकेसन सिस्टमलाई हामी बरकरार गर्छौँ। साथीहरू आजलाई यति। अब हामीलाई लाइक सब्स्क्राइब गर्नुस् र अरू सक्दो विभिन्न साथीहरूलाई दिनुस्।